ओइ होइ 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 मिठो हेर्नु हातै रातो पुरै यति मिठो किम्बु यति पाक्या छ राम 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 हेर्नु त यहाँ कालै छ कालै यो टिप्नै झ्याउ लागिँदैछ क्या यो 30 वर्ष अगाडि खाएको यो किम्बुको याद ताजै भयो है आज ल हेर्नुहोस् यहाँ धेरै मिठो फल यो कालै छ यहाँ कालै हेर्नुहोस् है किम्बु कति पाक्यो हो मुठीका मुठी खाना त अगाइ नै भयो त आज त भित्र कति पाक्या छ ल हेर्नुहोस् हातै रातो पसिनै आयो गाँठ्या भर गेल्ती पाकेको छ यहाँ टिप्नलाई अप्ठ्यारो भइरहेछ थाकियो हो टिप्दा पनि पुरै ब्लड छ हातमा त पुरै रगत जस्तो छ हात त यो तल केही लुगासुगा राखेर प्लास्टिक राखेर यो हल्लाउने भने त पाके झर्थ्यो होला तर यहाँ झारै झार छ झारमा हराउँछ नभए त काइदा हुन्थ्यो नि अरे कति मिठो हो क्या कति मिठो यसरी चिनी पनि धेरै खायो भने तितो हुन्छ भने त अब चाहिँ मिठो लाग्नु छोडो अब एक मुठी खाने हो अनि चाहिँ हिँड्ने हो यो तल छ क्या यस्तो छ नि यति पाकेको छ नि तल गर्मी भयो यो अन्तिम घाँस अब ओइ होइ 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 मिठो अब यति मजाले फलेको छ यति मिठो किम्बुलाई चाहिँ अब भयो आजको लागि फेरि भरे भोलि आएर खाउँला धेरै छ पाकेको मन मान्दैन क्यार नि हो र